सरकार परिवर्तनसँगै नयाँ प्रधानमन्त्रीको पहिलो भ्रमणको गन्तव्य भारत हुने गरेको छ। यही परम्परालाई पछ्याउँदै प्रधानमन्त्री केपी ओलीको पहिलो भ्रमण भारतमै भयो। नाकाबन्दीका कारण दुई देशबीच बिग्रिएको सम्बन्ध ओलीको भारत भ्रमणपछि सुध्रने विश्वास गरिएको छ। राजकीय भ्रमणको रूपमा ओलीलाई दिल्लीले दिएको स्वागत हेर्दा बिग्रिएको सम्बन्ध सुधार्न भारत निकै तत्पर देखिन्छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणलाई नेपाली जनताले निकै नजिकबाट निगरानी गरे। 5 महिना लामो भारतीय नाकाबन्दीमा पनि राष्ट्रियताको सन्दर्भमा नेपालीले सरकारलाई पूर्ण समर्थन गरे। त्यसकारणले प्रधानमन्त्री ओलीको भ्रमण तीव्र जनदबावमा पनि थियो। भलै ओलीले राष्ट्रघाती कुनै सम्झौता नगरे पनि भित्री आश्वासन केही दिएको भन्ने चर्चा नभएको पनि होइन। तर पनि भ्रमणका क्रममा ओलीले आफू शपिङ लिस्ट लिएर नआएको स्पष्ट पार्नुभयो। ओलीको भ्रमण सम्बन्ध सुधार्ने एक मात्र एजेन्डा भएकाले सरकार राष्ट्रियताको लडाईँमा सफल भएको सूचना तथा सञ्चार मन्त्री शेरदन राईले बताउनुभयो। दुई देश बीचको आपसी सम्मान, सहयोग र सद्भावमा निकै ठुलो एउटा वृद्धि पनि यो भ्रमणले गरेको छ र सम्बन्ध सुधारको हिसाबले र अन्य उपलब्धिहरूका हिसाबले यो निकै ऐतिहासिक र महत्त्वपूर्ण। यसअघिका नेपालका सरकारहरूले भारतसँग खुलेरै कुरा राख्न नसकेको आलोचना भइरहेको सन्दर्भमा प्रधानमन्त्री ओलीले यसपटक नेपालको चासोलाई स्पष्टसँग प्रस्तुत गरेको विश्लेषकहरूले बताएका छन्। भारत भ्रमणमा साथसाथै भारतीय सुरक्षा र नक्कली नोट सम्बन्धीको चासो सम्बोधन गर्ने प्रतिबद्धता गरिएको छ। नेपालका विकासका लागि भारतले गरेका प्रतिबद्धताहरू व्यवहारमा लागू गर्ने नेपाल सरकारले सम्झौता पुनरावलोकन गराएको छ। राजनीति नेतृत्व ले पनि दिल्लीको दबावमा सत्ता लम्ब्याउने भन्दा पनि आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न भारतीय नेतृत्व समक्ष प्रष्ट बोली राख्नुपर्ने थियो भन्ने परराष्ट्रविद उद्धव प्याकुरेलको भनाइ छ। 2 वर्ष मैले प्राइम मिनिस्टर चलाउन पाउने कि नपाउने भनेर चाहिँ बार्गेनिङ गरेर भन्ने सुनिरहेको सन्दर्भमा चाहिँ मलाई लाग्छ उनले अहिले जेसुकै भने पनि केही हिडन कुराहरू चाहिँ उताबाट एस्योरेन्स पायो भनेदेखि छोड्ने सम्भावना चाहिँ रहन्छ। त्यो नेपाल र इन्डियाको विशेषता हो। त्यो ओलीले मात्रै गरे होइनन्, हिजोका प्राइम मिनिस्टरहरूले पनि गरेका छन्। तर हामी चाहिँ अबका प्राइम मिनिस्टरले यस्ता सानातिना लेनदेनमा चाहिँ नलागिकन। भ्रमणका क्रममा भारतले गरेको नाकाबन्दीका विषयमा औपचारिक रूपमा कुरा नउठाइए पनि ओली र समकक्षी मोदी बीच भएको व्यक्तिगत भेटघाटमा नाकाबन्दीका विषयमा छलफल भएको हुनुपर्छ। यो सँगै अरूको आन्तरिक मामिलामा हस्तक्षेप गरेर नाकाबन्दीको हदसम्म पुग्ने भारतले छिमेकीसँग गरिने व्यवहार सच्याउनु आवश्यक छ।